संविधानको शक्ति के हो र अदालतको शक्ति के हो त्यो कुरा चाहिँ उहाँलाई प्रधानमन्त्रीज्यूलाई पनि राष्ट्रपतिज्यूलाई पनि यो अहिलेको फैसलाले बताएको छ। त्यस्तो भए तपाईँ चाहिँ राष्ट्रपतिलाई महाभियोग लगाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? एक्ज्याक्टली, लगाउनै पर्छ। यो सबै के हो भने यो ओली ब्रान्ड अफ न्यारेसन हो क्या, ओलीले प्रचारित गरेका न्यारेसन्सहरू हुन् क्या। र यो त परमादेशबाट चाहिँ देउवा हुनुभयो भन्नुभयो, जनादेश के हो? 271 सिटमा 93 सिट भनेको त्यो जनादेश हो? त्यसो पनि हास्यास्पद कुरा हुन्छ। 271 सिटमा तपाईँको सिट भनेको जम्मा प्रोभन मतदान गरेर तपाईँको कति सिट देख्यो? 93 सिट देख्यो। अनि त्यो कसरी जनादेश भयो? त्यसपछि माधव नेपालजीहरू उहाँको टोटल टिम अब देउवालाई विश्वासको मत दिनलाई कानुनी रूपमा संवैधानिक रूपमा बाध्य छ। त्यो नगर्नु भनेको चाहिँ अदालतको गम्भीर अवहेलना हो। त्यसकारण उहाँहरूले त्यो अदालतलाई झुक्याएर गर्नुभएको होला र त्यो गर्नु होला भन्ने मलाई विश्वास छैन। उहाँहरूले यति कुरा त उहाँले बुझिहाल्नुहुन्छ नि। मलाई लाग्छ माधवजी जो प्राइम मिनिस्टर भइसकेको व्यक्तिले उहाँले यति कुरा बुझ्नुहुन्न कि मैले हिजो अदालतलाई प्रमिस गरेको थिएँ, हस्ताक्षर लिएर गएको थिएँ, मैले राष्ट्रपति कहाँ चाहिँ हस्ताक्षर लिएर, त्यो के सबै धोखाधडीको लागि हो र? अदालतले चाहिँ राजनीति गर्यो र अदालतले केही राजनीति गरेको होइन। उहाँले चाहिँ संविधानलाई ध्वस्त गर्न खोज्नुभयो, अदालतले भन्यो देयर इज अ लिमिट, नाउ इट्स इनफ इज इनफ, माइन्ड योर लिमिट, तपाईँ आफ्नो चाहिँ अनुशासनभित्र बस्नुहोस्। कोर्टले आखिर भर्डिक्ट त्यही लाइनमा गयो, त्यसैले टेकेर अदालतले फैसला गर्यो। अब अहिले आएर होइन हामी त त्यतिकै अदालतलाई झुक्याउन र हामीले सिग्नेचर गरेको रहेछ भन्ने भयो भने त उहाँहरूको के हालत होला? स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। सर्वोच्च अदालतको फैसलापछि नेपालको राजनीतिक अवस्था एकदमै तातिएको छ। अब के हुन्छ कस्तो हुन्छ भन्ने विषयमा सबैजनालाई चासो छ। अझ भन्नुपर्दाखेरि धेरै अधिवक्ताहरूले दिएका बयानहरूबाट आम नागरिक पनि अझ कन्फ्युजनमा हुनुहुन्छ। यही विषयलाई लिएर समेट्ने प्रयत्न गर्नेछु। आज हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ क्यानाडा नेपालको स्टुडियोमा। स्वागत छ क्यानाडा नेपालमा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर ठिक छु। अदालतको फैसलालाई कसरी लिनुभएको छ? कतिको खुसी हुनुहुन्छ अदालतको फैसलाबाट? होइन, अदालतको फैसला चाहिँ एकदमै यो नेपालकै जुडिसियल हिस्ट्रीमा एउटा ल्यान्डमार्क जजमेन्ट हो, एउटा हिस्टोरिक जजमेन्ट हो। यो फैसलाले नेपालको संवैधानिक विकासक्रममा, कन्स्टिट्युसनल डेभलपमेन्टमा यो एउटा माइलस्टोन फैसला हो। यसले संवैधानिक विकासक्रममा अर्को एउटा नयाँ डिमेन्सन यसले थपेको छ। र यसले अहिलेको एउटा कोर्सलाई नै यसले यो, किनभने यो इस्यु चाहिँ के थियो भने पोलिटिको लिगल इस्यु थियो। यो प्योरली चाहिँ के भने यो एउटा यस्तो फैसला हो जसले पोलिटिक्सको पनि कोर्स चेन्ज गरिदियो। किनभने राजनीति के थियो भने नेपालको त्यो एउटा रुल बेस्ड पोलिटिक्सको चाहिँ हामीले परिकल्पना यो संविधान मार्फत गरेका छौँ। अर्थात् के छ भने स्टेटका जति पनि अर्गन्सहरू छन्, जति पनि इन्स्टिट्युसन्सहरू छन्, तिनीहरू एउटा संविधानको प्रावधान बमोजिम, संविधानको 4 किल्लाभित्र रहेर, संवैधानिक अनुशासनभित्र रहेर फङ्सन गर्नुपर्ने, त्यो एउटा कन्स्टिट्युसनल गभर्मेन्टको, कन्स्टिट्युसनल डेमोक्रेसीको एउटा फन्डामेन्टल नै त्यही हो, आधारभूत तत्त्व नै त्यही हो। तर वास्तवमा के हो भने यो अहिलेको स्टेटको जुन फङ्सनिङ थियो, प्राइम मिनिस्टरले जसरी फङ्सन गर्दै हुनुहुन्थ्यो, जसरी चाहिँ राष्ट्रपतिले फङ्सन गर्दै हुनुहुन्थ्यो, र जसरी एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा की इन्स्टिट्युसन भनेको पार्लियामेन्ट हो, त्यो इन्स्टिट्युसनलाई कम्प्लिटली एउटा डिफङ्क्ट बनाइएको थियो। जुन पार्लियामेन्टले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनायो, त्यो पार्लियामेन्टलाई नै उहाँले चाहिँ पटक पटक डिजल्भ गर्नुभयो। र त्यो पनि संविधानको धारा बमोजिम होइन, संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर अत्यन्त कपटपूर्ण तरिकाले, बदनीयतपूर्ण तरिकाले एउटा राष्ट्रपति र प्रधानमन्त्रीको एउटा अपवित्र गठजोडबाट, किनभने उहाँहरूको इभिल डिजाइन थियो, यो संविधानलाई एउटा सिस्टमेटिक ढङ्गले सिद्ध्याउने एउटा खेल अन्तर्गत उहाँहरू चाहिँ क्रियाशील हुनुहुन्थ्यो। उहाँहरूको डिजाइन बदनीयत देखिन्थ्यो र त्यसले गर्दाखेरि मुलुकमा एउटा अधिनायकवादको खतरा थियो। उहाँले संविधानलाई डिरेल गरिसक्नु भएको थियो, ट्र्याकभन्दा बाहिर लगिसक्नु भएको थियो। र अहिले सर्वोच्च अदालतको फैसलाले के गरेको छ भने
त्यो कोर्स करेक्सन गर्ने काम गरेको छ। त्यो एउटा संविधानवादको आधारभूत दर्शनमा आधारित यो फैसला छ। यसले संविधानको खास गरेर धारा 76लाई र संविधानलाई एउटा समग्रतामा व्याख्या गरेको छ। संविधानको एउटा स्पिरिट के हो, संविधानले स्थापित गर्न खोजेको भ्यालु सिस्टम के हो, कस्तो खालको एउटा डेमोक्रेटिक एउटा पोलिटिकल अर्डर, कन्स्टिट्युसनल अर्डर यो कन्स्टिट्युसनले परिकल्पना गरेको छ। त्यो परिकल्पनालाई ध्वस्त गराउने जुन खेल थियो त्यसलाई यो अदालतले एउटा चाहिँ करेक्सन गरेको छ, सच्याएको छ र उहाँहरूलाई चाहिँ के हो भने उहाँहरूको हैसियत बताइदिएको छ कि यु माइट बी सो हाई बट कन्स्टिट्युसन इज एभव यु, द ल इज एभव यु, यु हेभ टु फङ्सन अन्डर द फोर कर्नर अफ द कन्स्टिट्युसन। संविधानलाई इन्क्रोच गर्ने, संविधानलाई ध्वस्त गर्ने, संविधानलाई नागेर जाने, संविधानको रक्षाको शपथ खाने अनि संविधानलाई सिस्टमेटिक ढङ्गले चाहिँ अङ्गभङ्ग गर्दै जाने, त्यसलाई अन्डरमाइन गर्न जाने, त्यो छुट र सुविधा तपाईँहरूले प्राप्त छैन। तपाईँहरू चाहिँ यो संविधान अन्तर्गत गठित भएको इन्स्टिट्युसन्सहरू हो। तपाईँले यो संविधानलाई अन्डु गर्न सक्नुहुन्न, त्यसलाई अन्डरमाइन गर्न सक्नुहुन्न। संविधानको धारा बमोजिम फङ्सन गर्नुपर्छ भनेर संविधानको शक्ति के हो र अदालतको शक्ति के हो त्यो कुरा चाहिँ उहाँलाई, प्रधानमन्त्रीज्यूलाई पनि राष्ट्रपतिज्यूलाई पनि यो अहिलेको फैसलाले बताएको छ र अदालतको चाहिँ एउटा क्लियर कट एउटा चाहिँ अहिलेको जुन डेडलक थियो त्यसलाई एउटा निकास पनि दिएको छ र यो जुन कन्स्टिट्युसनल प्रोसेसलाई जुन हाइजेक गरेको थियो त्यसलाई चाहिँ के छ भने एउटा त्यसलाई सच्याउने काम गरेको छ। त्यस कारण यो एउटा हिस्टोरिक जजमेन्ट हो, यो चाहिँ एउटा ल्यान्डमार्क जजमेन्ट हो र साँच्चीको भन्यो भने एउटा अन्तर्राष्ट्रिय स्तरको यो फैसला छ। यसको जुन भाषा छ, जुन किसिमको जुन इस्युजहरू मुद्दाको छलफलको दौरानमा जुन इस्युजहरू उपस्थित भएका थिए त्यसलाई सबै इस्युजलाई एकपछि अर्को गरेर अत्यन्त तर्कसङ्गत ढङ्गले एकदमै शक्तिशाली भाषाको माध्यमद्वारा त्यसलाई चाहिँ के छ भने निर्क्योल गरेको छ, निरूपण गरेको छ र कतिपय कन्फ्युजन्सहरू थिए त्यो कन्फ्युजन्सहरूलाई क्लियर गर्ने काम गरेको छ र वास्तवमा के हो भने संविधान एउटा अम्बुसमा परिसकेको थियो, एउटा एम्बुसमा पारिएको थियो। त्यो एम्बुसमा परेको संविधानलाई सर्वोच्च अदालतको यो फैसलाले रेस्क्यु गर्ने काम गरेको छ, त्यसलाई चाहिँ एउटा उद्धार गरेको छ। त्यस कारण यो हामी सबैका लागि चाहिँ एउटा गर्व गर्नुपर्ने फैसला हो। जस्तो अदालतले चाहिँ आफूभन्दा अलि माथि गएर अदालतको जुन दायरा हुन्छ त्योभन्दा अलि माथि गएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि परमादेश जुन जारी गर्यो त्यो चाहिँ गलत भयो भन्ने किसिमको टीका टिप्पणीहरू पनि हुन थाल्यो नि, यसलाई के भन्नुहुन्छ? होइन, अब यस्तो छ, जस्तो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले चाहिँ यो फैसलाले पदमुक्तै गरिदियो, उहाँको सारा बाटोहरू बन्द गरिदियो, उहाँले कहीँ कतै चलखेल गर्न सक्ने गरी उहाँलाई चाहिँ के छ भने डिस्क्वालिफाई नै गरिदियो। तपाईँ 76 बमोजिमको चाहिँ विश्वासको मत नलिने, त्यसमा चाहिँ आफ्नो चाहिँ असक्षमता प्रकट गर्ने अनि एउटा जालसाजीपूर्ण तरिकाले, कपटपूर्ण तरिकाले तपाईँ कसरी 76-5 मा चाहिँ दाबी गर्न मिल्छ? आफैले चाहिँ 76-5 को प्रक्रिया इनिसिएट गरियोस् भनेर भन्ने, यी सबै कुराहरू केही हप्ता अगाडि तपाईँको यही कार्यक्रममा मैले चाहिँ के छ भने एक्सप्लेन गरेको थिएँ नि। तपाईँले याद होला, करिब करिब फैसला कम्प्लिटली त्यही लाइनमा आएको छ। जुन लजिकहरू मैले योभन्दा अगाडि तपाईँसँग यही पुरानो तपाईँले सुन्नुभयो भने मैले त्यही लाइनमा, मैले उहाँले आफै परित्याग गरेको होइन, डक्ट्रिन अफ वेभ लाग्दछ, आफैले परित्याग गर्ने अनि आफै गरेर दाबी गर्ने। र एउटा कुरा के छ भने मैले योभन्दा अगाडि पनि भनेको थिएँ, जुन अहिले सर्वोच्च अदालतको फैसलामा पनि त्यो कुरालाई स्ट्रङली त्यो चाहिँ रेखाङ्कित गरिएको छ कि संविधानको धारा 76(5) ले आधार प्रस्तुत गरेमा कुनै एउटा सांसदले प्रधानमन्त्री हुन सक्ने, म बहुमत सिद्ध गर्न सक्छु, म हाउसको मेजोरिटी कमान्ड गर्न सक्छु, मसँग चाहिँ बहुमत सांसदको चाहिँ के छ भने समर्थन प्राप्त छ, त्यो कुराको चाहिँ आधार प्रस्तुत गरेमा प्रधानमन्त्रीमा चाहिँ नियुक्त गर्नुपर्ने छ। बाँकी कुरा हाउसमा हुन्छ, बाँकी कुरा संसदले चाहिँ विचार गर्छ। संसदमा कहाँ कसले हुप लगायो, कसरी हुप लगायो, के लगायो, कसमाथि के कारवाही हुनेवाला छ, त्यो अहिले चाहिँ राष्ट्रपति महोदयले त्यो चाहिँ त्यसको चाहिँ एउटा चाहिँ अनुमान गर्ने पनि होइन, त्यो उहाँको क्षेत्राधिकार पनि होइन। यो कुरा मैले भनेको थिएँ नि, कोर्टले एक्ज्याक्टली त्यही भन्यो। भन्दाखेरि के हो भने एउटा संविधानवादको एउटा आधारभूत दर्शन
मा यो आधारित छ यो फैसला। र एउटा अदालतले क्लियर कट तपाईँले जुन भन्नुभयो नि कि अदालतले चाहिँ आफ्नो दायरा नाख्यो, त्यो दायरा चाहिँ नाखेको होइन। अदालतले के भन्यो भने जस्तो 76(5) लाई एउटा करेक्ट पर्सपेक्टिभमा करेक्टली चाहिँ के छ भने इन्टरप्रेट गर्यो। किनभने 76(5) को चाहिँ ल्याङ्ग्वेजले नै के भन्छ भने आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त हुनेछ। त्यो भनेको चाहिँ के छ भने त्यो राष्ट्रपतिको स्वेच्छामा होइन। राष्ट्रपतिको चाहिँ ले चाहिँ स्वेच्छामा म तिमीलाई नियुक्त नगर्ने अधिकार छैन। यदि कसैले आधार प्रस्तुत गर्छ भने चाहिँ म तिमीलाई नियुक्त गर्दिनँ भन्ने चाहिँ के छ भने त्यो विशेषाधिकार, त्यो छुट, त्यो सुविधा संविधानले कहीँ कतै दिँदैन। द्याट इज द म्यान्डेटरी प्रोभिजन अफ द कन्स्टिट्युसन। वन्स देयर इज अ बेसिस देन यु हेभ टु एपोइन्ट द प्राइम मिनिस्टर। उहाँले चाहिँ 149 जनाको सिग्नेचर लिएर जानुभयो राष्ट्रपति कार्यालयमा, अनि राष्ट्रपतिले भन्नुभयो होइन दाबी पुग्दैन तपाईँको, त्यसलाई रिजेक्ट गर्नुभयो। सर्वोच्च अदालतले क्लियर कटमा भन्यो कि होइन, जब संविधानले तपाईँलाई एउटा कर्तव्य तोकेको छ, यदि कुनै मेम्बर अफ पार्लियामेन्टले यदि त्यो आधार प्रस्तुत गर्दछ भने तपाईँले चाहिँ एपोइन्ट गर्नुपर्ने हो। तपाईँले आफ्नो संवैधानिक दायित्वलाई, कर्तव्यलाई चाहिँ अनदेखा गर्नु हो र एउटा खास व्यक्तिलाई चाहिँ के छ भने लाभान्वित गर्नका लागि तपाईँले संविधानको प्रावधानलाई चाहिँ मिच्नुभयो भनेपछि इट इज यो असल नियतले गरिएको होस्, सद्नियतपूर्वक सदाशयतापूर्वक गरिएको काम होइन। सदाशयतापूर्वक गरिएको काम होइन भनेको चाहिँ के हो भने त्यो चाहिँ बदनियत हो भन्या हो, कुनियत देखियो भन्या हो। साँच्चीकै भन्यो भने राष्ट्रपतिले उहाँलाई यति धेरै अविश्वास गरिसकेपछि, अदालतले राष्ट्रपतिलाई यति धेरै स्ट्रङली वर्डेड, साँच्चीकै भन्यो भने अब उहाँको चाहिँ के छ भने कुनै पनि क्रेडिबिलिटी बाँकी राखेन। अदालतले चाहिँ के छ भने शब्दमा त्यसरी भन्न मिल्दैन, तर अदालतले चाहिँ के हो भने कुनै कसर बाँकी राखेन र अदालतको फैसलाले बिट्विन लाइन पढ्यो भने अदालतले कम्प्लिट चाहिँ के छ भने तपाईँले जालसाजीपूर्वक काम गर्नुभयो, धोखाधडीपूर्ण तरिकाले काम गर्नुभयो, तपाईँले संविधानलाई मिच्नुभयो भनेपछि साँच्चीकै भन्यो भने अब राष्ट्रपतिजी चाहिँ के छ भने एउटा गम्भीर नैतिक सङ्कटमा फँसिसक्नुभयो। नाउ सी हेज टु स्टेप डाउन। उहाँले चाहिँ पदत्याग गर्नुपर्छ, रिजाइन गर्नुपर्छ र होइन भने चाहिँ के छ भने मेम्बर अफ पार्लियामेन्टले चाहिँ पार्लियामेन्टले उहाँमाथि चाहिँ महाभियोग लगाउनुपर्छ, इम्पिच गर्नुपर्छ। त्यस्तो भए तपाईँ चाहिँ राष्ट्रपतिलाई महाभियोग लगाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? एक्ज्याक्टली, लगाउनै पर्छ। त्यो चाहिँ के हो भने ठ्याक्क एकदम छोटकरीमा 1 2 3 मा भन्दाखेरि होइन, अब यस्तो छ उहाँले एउटा उहाँको चाहिँ के छ भने खराब आचरण देखियो। उहाँले चाहिँ के छ भने संविधानको रक्षा र पालन गर्नु भएन, संविधानलाई चाहिँ तोड्ने काम गर्नुभयो, संविधानलाई चाहिँ अन्डरमाइन गर्ने काम गर्नुभयो, संविधानको जुन सर्वोच्चता हो त्यसलाई खण्डित गर्ने काम गर्नुभयो। उहाँको जुन भूमिका हो अदालतले नै रेखाङ्कित गर्यो कि तपाईँले चाहिँ एउटा नेसनल युनिटीको प्रतीकको रूपमा काम गर्नु पर्थ्यो, संविधानलाई चाहिँ करेक्ट स्पिरिटमा त्यसलाई लागू गर्नु पर्थ्यो, कार्यान्वयन गर्नु पर्थ्यो। तपाईँ चाहिँ राष्ट्रको राष्ट्रपति नभएर एउटा चाहिँ गुटको राष्ट्रपति हुनुभयो, एउटा व्यक्तिको स्वार्थको लागि चाहिँ तपाईँ प्रयोग हुनुभयो भनेर क्लियरली बोलेको छ। भनेपछि अब यस्तो राष्ट्रपति पदमा बसिरहनु भनेको त्यो चाहिँ यो संविधानको लागि खतरा हो, यो लोकतन्त्रको लागि खतरा हो। र हेर्नुहोस् हिजो अदालतले यत्रो चाहिँ के छ भने उहाँलाई हलचल गर्ने, कहीँ षड्यन्त्र गर्न नसक्ने, कहीँ चाहिँ के छ भने चलखेल गर्न नसक्ने सारा बाटाहरू बन्द गर्दा गर्दै पनि हिजो त उहाँले आखिर त एउटा षड्यन्त्र त गर्नुभएकै हो नि। त्यो चाहिँ के छ भने कुन धारा अन्तर्गतको प्रधानमन्त्री हो? प्रधानमन्त्रीलाई संविधानको धाराले चिन्नु पर्यो नि, हामीले पनि थाहा हुनु पर्यो नि हाम्रो प्रधानमन्त्री यो संविधानको यो धारा अन्तर्गत नियुक्त भएको प्रधानमन्त्री हो भन्ने चिन्नु पर्यो नि। तर चाहिँ धारा समेत उल्लेख नगरेर प्रधानमन्त्री चाहिँ नियुक्त गर्न खोजिएको थियो। त्यसको पछाडि ठुलो बदनियत छ, ठुलो चाहिँ जालसाजी छ, ठुलो चाहिँ षड्यन्त्र छ। किन षड्यन्त्र त्यो के छ भने यसमा एउटा कुरा के छ भने 76(5) को जुन प्रधानमन्त्री हुन्छ त्यो 76(5) को प्रधानमन्त्रीलाई चाहिँ के छ भने विश्वासको मत प्राप्त गर्न सकेन भने उसले चाहिँ के छ भने उसैको नेतृत्वमा चुनाव हुन्छ। त्यो सुविधा अरू धाराको प्रधानमन्त्रीलाई छैन। विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ र त्यो धारा अन्तर्गत चाहिँ के छ भने र सर्वोच्च अदालतले पनि 76(5) भनेको छ। 76(5) अन्तर्गत नियुक्त भएको प्रधानमन्त्री मा चाहिँ के छ भने फेरि ऊ लाग्दैन, व्हिप लाग्दैन भनेको छ, बुझ्नु भएन? त्यहाँ चाहिँ के छ भने हरेक सांसदले एउटा सांसदको हैसियतले
आफ्नो कन्साइनको भोट हाल्ने हो। त्यहाँ चाहिँ के छ भने पार्टीको व्हिप, पार्टीको अनुशासन मानेर, पार्टीको चाहिँ निर्देशन मानेर मतदान गर्ने पनि होइन। हरेक सांसद इन्डिपेन्डेन्ट छ, पार्टीको व्हिपभन्दा मुक्त छ। भनेपछि चाहिँ के छ भने अब 76-5 नभनेपछि त भोलि त्यहाँ जेल गर्ने ठाउँ भयो नि। त्यस कारण के छ भने 76 सर्वोच्च अदालतले भने 76-5 को एउटा एक्सेप्सनल यो बन्दोबस्त हो जो संसारको अरू देशको पार्लियामेन्ट्री डेमोक्रेसीको म छैन। भनेपछि 76-2 भन्दा यो फरक व्यवस्था हो, किनभने 76-2 मा त दलीय अनुशासनको हिपको कुरा छँदैछ। भनेपछि किन 76-5 राखियो, त्यसको के प्रयोजन हो भनेर सर्वोच्च अदालतले बोल्यो। भनेपछि 76-5 मा हिप लाग्दैन। त्यस कारण के छ भने त्यो डेलिभरेटली त्यो एउटा कुनियतका साथ, किनभने चाहिँ भोलि चाहिँ के छ भने अब होइन यो त 76-5 को सरकारै होइन, राष्ट्रपतिले कुन धाराको अब फेरि मुद्दा हाल्न जानु पर्यो। उहाँ प्रधानमन्त्री नियुक्त गर्नुपर्नेमा अब चाहिँ प्रधानमन्त्रीले विश्वासको मतको होइन यही हो, कारवाही गरिदिन्छु, के कहाँ ल्याएको छ 76-5 अनुसारको सरकार हो भनेर त्यो एउटा खिचोला गर्नलाई र भोलि गएर एउटा चाहिँ खिचोला गर्ने बाटो खोल्नको लागि। किनभने हामीले देखेका छौँ नि कसरी चाहिँ के हो भने आफैले चाहिँ म मेरो बहुमत छैन, म चाहिँ के छ भने दाबी गर्न सक्दिनँ, म समर्थन छैन भनेको प्रधानमन्त्री 1 घण्टा अगाडिसम्म प्रेस कन्फरेन्समा बोलिरहेको प्रधानमन्त्री जब शेरबहादुर देउवाले उहाँ देख्नुभयो कि शेरबहादुर देउवाको त 149 को हस्ताक्षरको न्युज सुन्ने बित्तिकै चाहिँ के छ भने उहाँ दौडेर चाहिँ राष्ट्रपति कहाँ पुग्नुभयो र त्यसपछि उहाँ चाहिँ आफूसँग हुँदै नभएको अधिकारको प्रयोग गरेर पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यसपछि चाहिँ के छ भने प्रतिनिधि सभा बहाल भएपछि उहाँले रिजाइन गर्नुपर्थ्यो, त्यो पनि गर्नु भएन। विश्वासको मत 30 दिनभित्र लिनुपर्थ्यो, त्यो पनि लिनु भएन, किनभने नेकपा त ब्रेक भइसकेको थियो नि। त्यसको 30 दिनभित्र नाघेरै लिनुभयो। 27 गते विश्वासको मत लिनुभयो र त्यसपछि उहाँ चाहिँ 271 को हाउसमा जम्मा उहाँको 93 भोट हुँदा पनि निर्लज्जतापूर्वक कुनै एउटा अलिकति नैतिकता, अलिकति सेन्स अफ सेम र त्यस्तो चाहिँ के छ भने पदमुक्त भइसकेको मान्छे, डिप्युटेड भएको व्यक्तिलाई राष्ट्रपतिले फेरि शपथ ग्रहण गराउनु भयो र उहाँ फेरि 76-4 अन्तर्गत फेरि म विश्वासको मत पनि लिन सक्दिनँ भन्नुभयो। 2 चोटि पराजित हुनु, एकचोटि त भोटिङबाट पराजित हुनुभयो, अर्कोचोटि चाहिँ उहाँले चाहिँ के छ भने आफै ड्रप आउट गर्नुभयो। जस्तो कुनै कमजोर विद्यार्थीले अब म जाँच दिन्न भनेर ड्रप आउट गर्छ, ड्रप आउट गरेपछि होइन म त मै क्लासमा फर्स्टमै आउँथेँ तर चाहिँ मैले ड्रप आउट गरेको हो, त्यस कारण के छ भने मलाई नै फर्स्ट घोषित गरी पाऊँ, मेरो तयारी यस्तो थियो भने जस्तै हो नि त। त्यो मेरो 153 सिट छ, 149 सिट उनको छ त मेरो 153 सिट छ भने चाहिँ के छ भने मैले 173-4 मा चाहिँ मैले विश्वासको मत लिन सकिनँ, तर चाहिँ 153 सिट चाहिँ मेरै छ भन्नु भने के छ भने एउटा परीक्षामा ड्रप गरेको व्यक्तिले, परीक्षा छोडेको व्यक्तिले मै चाहिँ क्लासमा टप आउँथेँ, मलाई नै चाहिँ के छ भने स्वर्ण पदक दिनुपर्छ भने जस्तो कुरा हो क्या त्यो एउटा हो। त्यति ठगैतीपूर्ण तरिकाले, त्यति जालसाजीपूर्ण तरिकाले उहाँले काम गर्नुभयो। सर्वोच्च अदालत यति स्ट्रङली वर्डेड भनिसकेपछि त मलाई लाग्छ केपी शर्मा ओलीजीले त अब हुन त उहाँले आज जुन एउटा अश्लील दृश्य उपस्थित गर्नुभयो, एउटा चाहिँ संविधान मिचेर अदालतले यत्रो चाहिँ झापड लगाएको छ, यत्रो कन्डेम गरेको छ, यत्रो स्ट्रङली वर्डेड कि तपाईँहरूले बदनियतपूर्ण तरिकाले काम गर्नुभयो, धोकाधडीपूर्ण तरिकाले काम गर्नुभयो भनेको प्रधानमन्त्री चाहिँ मानव कि उहाँले कुनै ठुलो राष्ट्रको चाहिँ के छ भने सीमा नै जितेर आउनुभयो जस्तो, कुनै ठुलो चाहिँ के छ भने इतिहास कायम गरेको जस्तो गरेर उहाँ चाहिँ के छ भने जुलुस यात्रा गरेर, एकदम अबिर यात्रा गरेर चाहिँ के छ भने जुलुस निकालेर घर फर्किनु हो। त्यत्रो अबिर यात्रा गर्नुपर्ने केही उपलब्धि हो र? उहाँले त के छ भने आफ्नो घर त जान पाएन, होइन जान त पायो, तर मानव कि उहाँले कुनै ठुलै युद्ध गर्नुभएको छ भन्दाखेरि एउटा हाम्रो समाज पनि एउटा कत्रो एउटा सामूहिक रूपमा दासत्वकरण भएको छ क्या। हामी शक्ति भनेपछि शक्ति पूजक भइसक्यौँ, हामी आफ्नो विवेक प्रयोग गर्दैनौँ। यस्तो व्यक्तिले के स्वागत गर्ने, कुनै स्वागत गर्नुपर्ने कुनै चाहिँ के छैन, अबिर यात्रा गर्नुपर्ने केही कारण छ? केही कारण छैन नि। उहाँले त के छ भने मुलुकको प्रतिष्ठाले गिराउनु हो। मुलुकको चाहिँ के छ भने यो कस्तो मुलुक हो जहाँ चाहिँ के छ भने पदमुक्त भएको प्रधानमन्त्री फेरि आएर दाबी गर्छ, फेरि खिचोला गर्छ भन्दाखेरि के छ भने त्यस्तो खालको एउटा चाहिँ उहाँले चाहिँ के छ भने एउटा वातावरण क्रिएट गर्नुभयो भन्दाखेरि उहाँले यो संविधानलाई, लोकतन्त्रलाई
ध्वस्त गर्ने कुरामा चाहिँ कुनै कसर कहीँ कतै राखेको छैन। आम नागरिकको बुझाइ भनौँ या उहाँकै भनौँ न ओलीजीकै पार्टीका नेताहरू या उहाँका कार्यकर्ताहरूको बुझाइ के पनि छ भन्दाखेरि अदालतले पनि राजनीतिक विषयमा यसरी फैसला गर्न मिल्छ र भन्ने पनि छ। एकदम सहज भाषामा बुझाइदिनुहोस् अदालतले गरेको फैसला। यो सबै के हो भने यो ओली ब्रान्ड अफ न्यारेसन हो क्या, ओलीले प्रचारित गरेका न्यारेसन्सहरू हुन् क्या। यो अदालतले राजनीतिमा प्रवेश गरेको होइन। तर अदालतको एउटा भूमिका के हो भने यदि किनभने प्रधानमन्त्रीलाई प्रधानमन्त्री कहाँबाट चाहिँ नियुक्त हुन्छ, कहाँबाट चाहिँ गठित हुन्छ? प्रधानमन्त्री भनेको त एउटा इन्स्टिट्युसन हो नि। त्यो एउटा संविधानका धारा बमोजिम प्रधानमन्त्री गठन हुन्छ, संविधानका धारा बमोजिम चाहिँ राष्ट्रपतिको चाहिँ के छ भने चयन हुन्छ, संविधानको धारा बमोजिम चाहिँ पार्लियामेन्ट चाहिँ गठन हुन्छ। भनेपछि के हो भने त्यो संविधानका धारा बमोजिम सरकार चल्नु पर्यो। कन्स्टिट्युसनल गभर्मेन्ट भनेको के हो भने लिमिटेड गभर्मेन्ट हो, अनलिमिटेड पावर छैन। र जस्तो हिजो केपी ओलीजीले भन्नुभयो कि मलाई यो त सेपरेसन अफ पावरको खिलाफमा भयो। उहाँ भन्नुभयो कि म त जनादेशले भएको प्रधानमन्त्री र यो त परमादेशबाट चाहिँ देउवा हुनुभयो भन्नुभयो। जनादेश के हो? 271 सिटमा 93 सिट भनेको त्यो जनादेश हो? त्यसो पनि हास्यास्पद कुरा हुन्छ। 271 सिटमा तपाईँको सिट भनेको जम्मा प्रोभन मतदान गरेर तपाईँको कति सिट देख्यो? 93 सिट देख्यो। अनि त्यो कसरी जनादेश भयो? पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा बेसिक नोसन उहाँलाई थाहा रहन्छ? त्यति त थाहा हुनु पऱ्यो नि कि पार्लियामेन्ट्री डेमोक्रेसीको बेसिक नोसन के हो भने जबसम्म प्राइम मिनिस्टरले पार्लियामेन्टमा मेजोरिटी कमान्ड गर्छ तबसम्म ऊ प्रधानमन्त्री हो, होइन भने घर फर्किनु पर्यो। द्याट्स अ भेरी सिम्पल। उहाँको के को जनादेश? उहाँको जनादेश त के छ भने त्यो उडिसक्यो। उहाँको जनादेश त परिवर्तन भइसक्यो। हाउसको चाहिँ गणितले उहाँले प्रधानमन्त्री भएको थियो, हाउसको गणितले उहाँले बिदा गरिदियो। प्रधानमन्त्री अदालतले यति मात्रै भनेको हो कि प्रधानमन्त्रीज्यू तपाईँको चाहिँ भोट त तपाईँ त अल्पमतमा परिसक्नु हो। 149 सिट 149 को त हस्ताक्षर राष्ट्रपति कहाँ गयो, हामी कहाँ पनि 146 को आयो। त्यो 146मा एकजनाले पनि मेरो हस्ताक्षर फिर्ता भयो या मेरो कृत्य गर्यो, मैले चाहिँ मेरो समर्थन छैन भनेर त अदालतमा आएको छैन। कहीँ कृत्य मुद्दा लिएर पनि गएको छैन अदालतमा। फेरि होइन मेरो त झुक्याएर मलाई सिग्नेचर गरायो या त्यो मेरो सिग्नेचरै होइन भन्न त कोही आएको छैन। अदालतले पनि बुद्धिमानी के गर्यो भने सारालाई लाइन लगाएर चाहिँ शनाखत गरायो, सबैको फोटो समेत खिचेर राख्यो। किनभने अदालतलाई थाहा थियो यी मनुष्यहरू के हुनु भने कुनै पनि बेला चाहिँ होइन यो त मेरो सिग्नेचरै होइन, म त झुकेर गरेँ, मलाई त चाहिँ अपहरण गरेर गरायो भन्लान् कि भनेर त्यो चाहिँ अदालतमै लाइन लगाएर चाहिँ के छ भने गरायो। नभए सामान्यतया यसरी लाइन लगाएर गराइँदैन, त्यो चाहिँ वारिसनामा ल्याइन्छ र वारिस मार्फत दर्ता हुन्छ। तर अदालतले चाहिँ के छ भने हामीले पनि एउटा चाहिँ के छ भने होइन तपाईँहरू चाहिँ के छ भने किनभने यी पात्रहरूको कुनै भर छैन। कुनै पनि बेला होइन म त हुँदै होइन मलाई त झुक्याएर सिग्नेचर गराएको भन्दैनन्, मैले त सिग्नेचरै गरेको होइन मेरो भन्दैनन् भनेर त्यो बोल्ने ठाउँै भएन नि त। अब मलाई एउटा कुरा यहीँनिर के जोड मलाई भनिदिनु तपाईँले भन्दाखेरि केही समय अगाडि ओलीजी र माधव नेपाल बीच 10 बुँदे सहमति भयो, त्यो सबैजनालाई जानकारी नै छ। फेरि केही समय अगाडि उहाँले के भन्नुभयो भन्दाखेरि म पार्टीको कुरा मान्छु, पार्टीको जिम्मेवारीको कुरा मान्छु, पार्टी अन्तर्गत रहेर काम गर्छु भन्नुभयो। काहीँ न काहीँ माधव नेपालजीले शेरबहादुर देउवालाई विश्वासको मत नदिने, लिनमा सहयोग नगर्ने कुराहरू पनि देख्नमा आउँछ। अहिले मान्छेको बुझाइ के छ भन्दाखेरि अब माधव नेपाल समूहले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएन भने त सो त संसद विघटन हुने भयो, फेरि पनि विश्वासको मत लिन सफल हुनु हुँदैन भन्ने कुराहरू पनि आइरहेछ। अब के हुन्छ माधव नेपाल समूहले विश्वासको मत दिएन भने या हामी पार्टीको कुरा मान्छौँ भनेर उहाँहरूले आफ्नो निर्णय गर्नुभयो भने त्यो कुरालाई कसरी मिल्छ त? अब फेरि तपाईँले एकदम जेन्युन राइट प्रश्न सोध्नुभयो। मलाई चाहिँ लागिरहेको थियो तपाईँले यो प्रश्न चाहिँ फेरि सोध्नै छोडाउनु होला कि भन्ने पनि लागिरहेको थियो। एकदम तपाईँले पर्टिनेन्ट क्वेसन सोध्नुभयो। म यही कुरा भन्न चाहन्थेँ। एउटा के हो भने जस्तो भन्नुहोस् यो सर्वोच्च अदालतले शेरबहादुर देउवालाई नियुक्त गर्नु भनेर किन परमादेश जारी गर्यो? के त्यसको आधार के हो? आधार के हो भने 149 जना त राष्ट्रपति कहाँ पुगे, 146 जना त अदालतमै सशरीर उपस्थित भए र सर्वोच्च अदालतले के भन्यो भने यसरी चाहिँ आधार प्रस्तुत गरिसकेपछि पनि आधार भने के छ भने मेजोरिटी अफ द पार्लियामेन्टेरियन विथ देउवा, होइन देउवाले नियुक्त गरी पाऊँ भनेर। अब उहाँ चाहिँ माधव नेपाल सहित उहाँको सम्पूर्ण चाहिँ के छ भने
उहाँका चाहिँ उहाँको टिमका साथीहरू हैन, उहाँहरू चाहिँ राष्ट्रपति कहाँ किन जानु हो, देउवालाई चाहिँ प्रधानमन्त्री नियुक्त गरी पाऊँ भनेर जानुभयो। वास्तवमा देउवाजीले त माधवजी तपाईँ नै प्रधानमन्त्री हुनुहोस् भनेर पनि उहाँले चाहिँ अफर गर्नुहुन्थ्यो। पछि उहाँले भन्नु होइन मलाई अब कारवाही गर्दा के गर्ला कसो गर्ला अब तपाईँ नै हुनुहोस् भनेर म त त्यो दिनको मैले घटनाक्रमहरू चाहिँ फलो गरिरहेको थिएँ। त उहाँ राष्ट्रपति कहाँ जानुभयो, अदालतमा पनि के छैन प्रधानमन्त्री देउवालाई नियुक्त गर्नलाई परमादेश जारी गरी पाऊँ भनेर जानुभयो नि त। त्यो चाहिँ के छ भने उहाँको टिमको अहिले चाहिँ 23 जना सदस्य हुनुहुँदो रहेछ। 23 जनाले यदि सिग्नेचर नगरेको भए कतिजना हुन्थ्यो, 123 46 होइन 123 मात्रै हुन्थ्यो होइन। 123 त के यदि 135 जनाको मात्रै पनि हस्ताक्षर लिएर यदि उहाँहरू अदालतमा आएको भए या राष्ट्रपति कार्यालयमा गएको भए र अदालतमा आएको भए अदालतले परमादेश जारी गर्ने थिएन। अदालतले के बेसिसमा परमादेश जारी गर्यो भने कि 146 सांसद त देउवालाई प्रधानमन्त्री बनाउनै पक्षमा छ। अदालतले उहाँहरूको सिग्नेचरलाई ट्रस्ट गर्यो। अदालतले के ट्रस्ट गर्यो, उहाँहरू त के छ भने फर्मर प्राइम मिनिस्टर्सहरू हुनुहुन्छ, मेच्योर पोलिटिसियन्स हो, यो देशको एउटा जिम्मेवार राजनीतिज्ञ हो। उहाँहरूले चाहिँ के छ भने अब चाहिँ के छ भने ब्रिच अफ ट्रस्ट गर्नुहुन्न। उहाँले चाहिँ के छ भने देउवालाई बनाउँछु भन्नुभयो, अब त्यही उहाँकै हस्ताक्षरलाई टेकेर त्यही अदालत अरू कुनै बेसिस थिएन। हेर्नुहोस् परमादेश जारी गर्ने कुनै यदि चाहिँ के छ भने 135 जनाको मात्रै पनि हस्ताक्षर हुँदो हो त अदालतले परमादेश जारी गर्ने थिएन, आधारै थिएन। तर अदालतले के भने देयर इज मोर देन मेजोरिटी, इनफ मेजोरिटी, 136 चाहिनु पर्नेमा 146 छ भनेपछि चाहिँ के हो भने अनि त्यहाँ अदालतको भाषा के छ भने यसरी राष्ट्रपति महोदयले 149 जनाको हस्ताक्षर हुँदा पनि प्रधानमन्त्री नियुक्त नगर्नु यो चाहिँ गरेकोबाट उहाँले आफ्नो संवैधानिक कर्तव्य र भूमिकाको निर्वाह गरेको देखिएन। त्यसकारण के छ भने प्रशस्त आधार देखिएको छ। त्यसकारण देउवालाई प्रधानमन्त्री चाहिँ नियुक्त गर्नु भनेर परमादेश जारी भएको होइन। अब म भन्छु 76 अब अदालतले परमादेश जारी गरेको त्यसको बेसिस के हो भने प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्नु भनेको बेसिस के हो भने त्यो 146 जनाको हस्ताक्षर जुन अदालतमा प्रस्तुत भयो र 149 जनाको हस्ताक्षर जो राष्ट्रपति कहाँ पेश भयो, त्यो नभएको भए राष्ट्रपतिलाई त्यो आदेश जारी हुने थिएन, राष्ट्रपति कार्यालयलाई त्यसरीका नाममा त्यो परमादेश जारी हुने थिएन। भनेपछि अब म के भन्छु भने त्यसपछि माधव नेपालजीहरू उहाँको टोटल टिम अब देउवालाई विश्वासको मत दिनलाई कानुनी रूपमा संवैधानिक रूपमा बाध्य छ। त्यो नगर्नु भनेको चाहिँ अदालतको गम्भीर अवहेलना हो। किनभने उहाँले उहाँकै हस्ताक्षरलाई टेकेर उहाँको मात्रै हस्ताक्षर नहुने बित्तिकै 23 जना कम हुने बित्तिकै त 136 पुग्दैन थियो, 146 त कहाँबाट पुग्नु। अनि फेरि अदालतले कारबाही गर्ने सिस्टम हुन्छ कि हुँदैन त्यसपछि? सुन्नु न, कारबाहीको छैन। कारबाही त अदालत गर्नै मिल्दैन भनेर अदालतले बोलिसक्यो नि। यो 76-5 बमोजिमको सरकार निर्माणको प्रक्रिया भएको नाताले यसमा हुइप नलगाउनु, कसैलाई पनि कारबाही केही नगर्नु भनेर अदालतले क्लियरली क्याटेगोरिकली कुनै पनि एउटा एम्बिग्युटी नराखेर कुनै पनि अस्पष्टता नराखेर अदालतले बोलिसक्यो, स्ट्रङली वर्डेड उसमा। त्यस निम्ति के हो भने अब उहाँहरूले अदालतमा चाहिँ देउवालाई प्रधानमन्त्री नियुक्त गरी पाऊँ, परमादेश जारी गरी पाऊँ भनेर अदालतमा निवेदन लिएर जाने, रिट लिएर जाने। अब अहिले अदालतले जब परमादेश जारी गरिसक्यो भने अब चाहिँ देउवालाई चाहिँ हामीले विश्वासको मत दिन्न भन्नु भनेको चाहिँ के हो भने त्यो अदालतको गम्भीर अवहेलना हो। त्यसबाट के देखिन्छ भने उहाँहरूले त अदालतलाई झुक्यानमा पारेर, अदालतलाई मिसगाइड गरेर एउटा झुक्यानमा पारेर चाहिँ यो आदेश जारी गराएको देखिन्छ। त्यो गर्न मिल्छ? त्यसमा पनि उहाँहरू चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्तिहरू पनि हुनुहुन्छ, सिनियर पोलिटिसियन्सहरू पनि हुनुहुन्छ, राष्ट्रको महत्त्वपूर्ण जिम्मेवारी निभाइसकेका व्यक्तिहरू हुनुहुन्छ। भोलि चाहिँ अदालतको अवहेलनाले उहाँहरूलाई चाहिँ कैदको सजाय हुन सक्छ। त्यही त अदालतले चाहिँ उहाँहरूलाई कारबाही गर्न सक्छ र त्यो मानहानिको विषय हो, अदालतको अवहेलनाको विषय हो। अदालतलाई चाहिँ के छ भने मिसगाइड गर्नुभयो उहाँले। त्यसकारण के छ भने म के कुरामा कन्फिडेन्ट छु भने माधवजीहरूको जुन टिम छ त्यो एउटा परिपक्व राजनीतिज्ञहरूको समूह हो। त्यो उहाँहरूले चाहिँ यत्रो रिस्क लिनुभएको छ, यत्रो विद्रोह गर्नुभएको छ, यत्रो चाहिँ ओली तन्त्रलाई
समाप्त गर्नलाई, एउटा लोकतन्त्रको स्थापनाको लागि, संवैधानिक सर्वोच्चताको स्थापनाको लागि यत्रो लडाइँ लड्नुभएको छ। त्यसकारण उहाँहरूले त्यो अदालतलाई झुक्याएर गर्नुभएको होला र त्यो गर्नु होला भन्ने मलाई विश्वास छैन। उहाँहरूले यति कुरा त उहाँहरूले बुझिहाल्नुहुन्छ नि। मलाई लाग्छ माधवजी जो प्राइम मिनिस्टर भइसकेको व्यक्तिले उहाँले यति कुरा बुझ्नुहुन्न कि मैले हिजो अदालतलाई प्रमिस गरेको थिएँ, हस्ताक्षर लिएर गएको थिएँ, मैले राष्ट्रपति कहाँ चाहिँ हस्ताक्षर लिएर, त्यो के सबै धोखाधडीको लागि हो र? त्यो त एउटा जेन्युइन एउटा चाहिँ थियो र त्यसकारण के छ भने उहाँहरूले आफ्नो राजनीतिक विश्वसनीयता र राजनीतिक पुँजी पनि गुमाउनुहुन्न। त्यो गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण के छ भने उहाँहरू जब रिट निवेदक भएर गइसकेपछि उहाँकै हस्ताक्षरलाई पत्याएर उहाँकै हस्ताक्षरको बेसिसमा चाहिँ अदालतले परमादेश जारी गरेको छ भने अब अहिले आएर होइन हामी त देउवालाई विश्वासको मत दिन्नौँ, मुद्दा हाल्नलाई पो हामी गएको हो, राष्ट्रपति कार्यालयसम्म पो हामी गएको हो, अहिले हामीले कहाँ विश्वासको मत दिन मिल्छ? त्यस्तो भन्नु भनेको त्यो चाहिँ अदालतप्रतिको धोखाधडी हो, त्यो सार्वजनिक धोखाधडीको नमुना हो। त्यो भनेको चाहिँ के छ भने सार्वजनिक नैतिकताको विरुद्धमा हो र त्यो भनेको चाहिँ के हो भने एउटा राजनीतिक शिष्टाचारको पनि त्यो प्रतिकूल हो र त्यो एउटा अदालतको अवहेलनाको विषय पनि हो। त्यसकारण अब यो केही कन्फ्युजनका कुराहरू आएको छ। मैले अहिले त्यो कुरालाई त्यति पत्याएको छैन, किनभने उहाँहरू एउटा मेच्योर्ड पोलिटिसियन हो र उहाँहरू त्यसो गर्नु होला जस्तो चाहिँ मलाई लाग्दैन। तर त्यो यदि त्यसो गर्नुभयो भने त्यो दुर्भाग्यजनक हुन्छ, त्यो उहाँहरूको लागि सुइसाइडल हुन्छ। उहाँहरूले चाहिँ आफ्नो राजनीतिक जुन भविष्य हो त्यो भविष्यलाई चाहिँ उहाँ समाप्त गर्नुहुन्छ। उहाँले कसैले पनि ट्रस्ट गर्दैन त्यसपछि, तर उहाँहरू चाहिँ डिस्क्रेडिटेड भएर जानुहुन्छ। अदालतले कारवाही गर्न सक्छ र अदालतले अवहेलनामा कारवाही गरिसकेको व्यक्ति चाहिँ डिस्क्वालिफाई हुन्छ। तपाईँले हेर्नु पाकिस्तानको प्रधानमन्त्री पदैबाट बर्खास्त गरिदियो। त्यसकारण के छ भने इट्स अ सिरियस म्याटर। त्यस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण मैले चाहिँ देउबाजीले विश्वासको मत पाउने कुरामा मैले चाहिँ के छ भने प्रब्लम देखेको छैन, मैले चाहिँ शङ्का देखेको छैन। अदालतले देउबाजीलाई प्रधानमन्त्री बनाएर चाहिँ संसदीय प्रणाली चाहिँ अन्त्य गर्न खोज्यो भन्ने आवाजहरू पनि काहीँ न काहीँ उठेको जस्तो देखिन्छ। साँच्चीकै अदालतले प्रधानमन्त्री देउबाजीलाई बनाइसकेर संसदीय प्रणालीको अन्त्य गर्न खोजेको हो के हो जस्तो लाग्छ? कसरी संसदीय प्रणालीको अन्त्य गर्न खोज्यो मैले त्यो यस्तो कुरो बुझेको छैन। अदालत संसदीय प्रणालीको मूल मर्म र आत्मा के हो भने so long you hold the confidence of the house we will remain as a prime minister। जबसम्म तपाईले हाउसको विश्वास तपाईलाई छ तबसम्म चाहिँ तपाई प्रधानमन्त्री रहनुहुन्छ। हाउसको चाहिँ कन्फिडेन्स लुज गरेको व्यक्ति चाहिँ प्रधानमन्त्री पदमा कायम रहन सक्दैन। अब चाहिँ के छ भने 146 जनाको समर्थन भएको व्यक्ति चाहिँ प्रधानमन्त्री चाहिँ नहुनु पर्ने, अनि 93 वटा सिट भएको व्यक्ति चाहिँ यहाँ प्रधानमन्त्री हुनुपर्ने। यो चाहिँ कुन चाहिँ संसदीय लोकतन्त्र हो? कुनै संसदीय लोकतन्त्र मलाई त त्यस्तो थाहा छैन। यो नेपाली मोडेल अफ पार्लिमेन्ट्री डेमोक्रेसी हो भने मलाई भन्नु छैन, ओली मोडेल अफ पार्लिमेन्ट्री डेमोक्रेसी हो भने मलाई भन्नु छैन। तर के छ भने जुन पार्लिमेन्ट्री डेमोक्रेसीको जुन फन्डामेन्टल्स हो त्यो चाहिँ के छ भने तपाईले जबसम्म पार्लिमेन्टको मेजोरिटी कमान्ड गर्नुहुन्छ तपाई प्रधानमन्त्री रहनुहुन्छ। उहाँले चाहिँ 93 सिटमा झरिसक्नुभयो 271 को सिटमा। अब उहाँले त्यो पुरानो होइन मेरो त 100 मेरो चाहिँ के छ भने 2/3 थियो भनेर अहिले त्यसको गीत गाएर हुन्छ? त्यसको गीत गाउनुको कुनै पनि अर्थ छैन। त्यो कुराको रोदन गर्नुको कुनै पनि अर्थ छैन। मलाई चाहिँ म जनादेशले कहाँ छ जनादेश? उहाँको जनादेश लुप्त भइसक्यो। मसँग जनादेश छ भनेर त्यसको रोदन क्रन्दन गर्नुको मैले कुनै पनि मिनिङ देखेको छैन। हरेक तानाशाहहरू हरेक अधिनायकवादहरूले यस्तो रोदन क्रन्दन गर्छन्, तर उहाँले संविधानको कुनै धाराले समर्थन गर्दैन, उहाँले कानुनले समर्थन गर्दैन, लोकतान्त्रिक मूल्य र मान्यता र प्रक्रियाले चाहिँ उहाँले चाहिँ समर्थन गर्दैन। नाउ हिज डेज इज गन। अब अहिले आएर त्यो क्रन्दन गर्नु यो पार्लिमेन्ट्री डेमोक्रेसीको खिलाफमा भयो। अदालतले चाहिँ राजनीति गर्यो र अदालतले केही राजनीति गरेको होइन। उहाँले चाहिँ संविधानलाई ध्वस्त गर्न खोज्नुभयो, अदालतले भन्यो देयर इज अ लिमिट, नाउ इट्स इनफ इज इनफ, माइन्ड योर लिमिट। तपाईँ आफ्नो चाहिँ अनुशासनभित्र बस्नुहोस्, संविधानले यसरी मिच्न पाउनुहुन्न। हामी चाहिँ संविधानका रक्षक हौँ, पहरेदार हौँ, वी आर हियर टु प्रोटेक्ट द कन्स्टिट्युसन। अदालतले चाहिँ आफ्नो संवैधानिक भूमिकाको निर्वाह गरेको मात्रै हो, अरू केही पनि गरेको होइन। अनि किन अदालतलाई बारम्बार अदालत बिक्यो, अदालतका न्यायाधीशहरू बिके भनेर बारम्बार आइरहेको छ होइन? अनि तपाईँको भनौँ न अहिले पनि जुन फैसला आयो अदालतबाट, त्यो अदालतको फैसलामा पनि काहीँ न काहीँ त्रुटि छ। प्रचण्डजीलाई पहिले नै जानकार थियो, अदालतको कुराहरू कसरी बाहिर लिक भयो, विभिन्न किसिमका आलोचनाहरू पनि अदालतमा यो सबै हास्यास्पद कुरा हुन्, सबै कुतर्कका हुन्।
अदालत बिक्ने भए त उहाँ त अर्बौँ रुपियाँ लिएर बस्नु भएको थियो नि त, खै किन्न सक्नु भएन त। किन्ने भए त उहाँले नै किन्नुहुन्थ्यो नि त। अदालत बिक्ने भए त उहाँ शक्तिमा हुनुहुन्थ्यो, राज्य उहाँसँग छ, संयन्त्र उहाँसँग छ, खै त उहाँले किन्न सक्नु भएन त। अनि सत्तामा भएकोले चाहिँ किन्न नसक्ने, अनि सडकमा भएकोले चाहिँ अदालत किनिदियो भन्ने। योभन्दा अगाडि पनि जब मैले 22 जना मन्त्री खुस्काएँ त्यो बेला पनि त्यस्तै भनिएको थियो नि। अब म चाहिँ सडकमा भएको व्यक्तिले अदालत किन्न सक्ने, उहाँ चाहिँ के छैन खर्बौँ रुपियाँको भ्रष्टाचार गरेर चाहिँ जम्मा गर्नुभएको छ फन्ड, अनि उहाँले चाहिँ किन्न नसक्ने, यो चाहिँ के हो? यस्तो पनि कहीँ तर्क हुन्छ? यस्तो पनि हास्यास्पद कुरा पनि केही हुन्छ? त्यस कारण के छैन यो सबै चाहिँ के छैन स्टुपिड कुराहरू हुन्। यो चाहिँ इन्डिसेन्ट, यो चाहिँ अश्लील कुराहरू हुन्। यो सभ्य समाजमा यस्ता कुराहरू गरिँदैनन्। एउटा सभ्य एउटा चाहिँ राजनीतिज्ञले जसले खेलको नियम मान्छ, अलिकति पनि उहाँमा पोलिटिकल डिसेन्सी छैन। हेर्नुहोस् हिजो अलिकति पनि उहाँले शिष्टाचार निर्वाह गर्नु भनेर शपथ ग्रहण समारोहमा पनि उपस्थित हुनु भएन। हिजो म टेलिभिजनमा चाहिँ राष्ट्रपतिज्यूको चाहिँ म बडी ल्याङ्ग्वेज हेर्दै थिएँ, निराश हुनुहुन्थ्यो उहाँले चाहिँ राष्ट्र आउन पनि त्यो फुच्चे खेल चाहिँ राष्ट्रपति कार्यालय एउटा भयो। यो यस्तो खालको चाहिँ के छ भने इट्स अनएक्सेप्टेबल अन्डर एनी सर्कमस्टान्सेस। कुनै पनि डेमोक्रेसीमा यस्तो हुँदैन। डेमोक्रेसी भनेको चाहिँ के छ भने रुल अफ ल हो, गेम हो, डिसेन्सी हो, शिष्टाचार हो, ट्रान्सपरेन्सी हो, फेयर गेम हो। यस्तो चाहिँ ठगैतीको प्रणाली होइन। खुलेआम रातलाई दिन बनाउने यस्तो पनि कहीँ हुन्छ? कुनै संसारमा कहीँ सुन्नुभएको छ 93 सिट भएको प्रधानमन्त्री बन्नुपर्ने, उसले पदै छोड्न नहुने, अनि चाहिँ 146 सिट भएको व्यक्ति चाहिँ के छ भने बाहिर बस्नुपर्ने, यस्तो पनि कहीँ हुन्छ? अनि त्यसको जसको सिट पक्षमा चाहिँ 93 सिट छ त्यसको पक्षमा चाहिँ जनादेश अरे। अदालतले यति मात्रै भन्यो कि होइन, पार्लियामेन्ट्री डेमोक्रेसीको बेसिक मर्म अनुसार संविधानको धारा अनुसार देउबाले चाहिँ के छ भने प्रधानमन्त्री नियुक्त हुन पाउँछ। द्याट्स अल। र अब चाहिँ के छ भने 30 दिनभित्र ही हेज टु प्रुभ हिज मेजोरिटी इन द हाउस। कुरो त्यति हो के। इट्स भेरी प्लेन एन्ड सिम्पल कुरो के। त्यसलाई धेरै चाहिँ हामी कम्प्लिकेटेड पनि नबनाऊ। अलिकति राजनीतिको भित्री कुरा तपाईँसँग सोध्छु, त्यसपछि हामी बिदा हुन्छौँ। ओलीजीले माधव नेपालजीलाई गद्दार हुनुहुन्छ, पार्टीप्रति भनौँ न आफ्नो जिम्मेवारी निर्वाह गर्नु भएन, पार्टी फुटाउनदेखि लगायतका विभिन्न आफ्नै पार्टीको सरकार ढाल्न विभिन्न क्रियाकलाप गर्नुभयो भनेर एकतिर आलोचना गर्नुभयो। अर्कोतिर देउबाजी माधव नेपालजीलाई फकाउनको लागि उहाँको निवासहरू धाइरहनु पर्ने, उहाँले आफ्नो पार्टीका व्यक्तिहरूलाई निवास पठाइरहनु पर्ने अवस्था देखिन्छ। यो राजनीतिक अवस्थालाई चाहिँ के भन्नुहुन्छ? यो सबै फोहोरी गेम हो। हेर्नुहोस् न, जुन यति क्षुद्र भाषा, यति अशिष्ट भाषा ओलीजीले प्रयोग गर्नुहुन्छ, संसारको कुनै पनि प्रधानमन्त्री त के एउटा सदस्यले पनि यस्तो क्षुद्र भाषा चाहिँ प्रयोग गर्दैन। एउटा चाहिँ के छ भने मिनिमम लेभल अफ डिसेन्सी, एउटा मिनिमम लेभल अफ एउटा शिष्टाचार एउटा चाहिँ त्यो हुन्छ। अब उहाँ चाहिँ मलाई पागल कुकुरले टोकेको छ र म उहाँलाई समर्थन गर्छु भन्नुहुन्छ। आफ्नै सरकार चाहिँ आज पनि उहाँले त्यस्तै क्षुद्र भाषाको प्रयोग गर्नुभएको छ। आफ्नै सरकार ढाल्ने यस्ता उहरू भनेर यस्तो भनेर धेरै कुरा भन्नुभएको छ। अनि उनै चाहिँ के छ भने माधव नेपालसँग मिलेर उसले चाहिँ के छ भने फेरि एकता गर्नुपर्ने अरे। अनि माधव नेपालले फेरि चाहिँ के छ भने ओलीलाई नै समर्थन गरिदिनु पर्ने, अनि यस्तो चाहिँ के छ भने क्षुद्र भाषाको चाहिँ प्रयोग गर्ने। उहाँले त कुनै कसर बाँकी राख्नु भएन नि। अब भोलि फैसला आउँदैछ, आज राति 10 बजे उहाँ चाहिँ 10 बुँदे फेरि निकाल्नुहुन्छ, रातको 10 बजे 10 बुँदे नै निकाल्नुहुन्छ। अब यो त अदालतलाई तपाईँले भन्नुभयो नि, अदालतले कसले प्रभावित गर्न खोजेको रहेछ त? अदालतको प्रोसेसलाई ब्लक गर्नको लागि थियो नि। अदालतले यस्तो कुराले वास्ता गरेन। मलाई पनि त्यो दिन धेरै मिडियाले सोधेको थियो, अब यसको परिणाम के होला? मैले भने केही पनि हुँदैन। यो अदालतको चाहिँ के छ भने फैसला, जुन फैसला संविधान बमोजिम हुन्छ, यो यस्तो 10 बुँदे निकाल्नुहोस्, 50 बुँदे निकाल्नुहोस्, 1000 बुँदे निकाल्नुहोस्, त्यो कुनै बुँदेले कुनै इम्प्याक्ट पार्दैन। नाउ इट्स इनफ। कोर्ट चाहिँ के छ भने डिटरमाइन छ कन्स्टिट्युसनको सुप्रिमेसीलाई स्थापित गर्नलाई। त्यस कारण के छ भने यो यस्ता कुराको चाहिँ मैले कुनै तुक देखेको छैन। र ओलीजीको चाहिँ के छ भने वास्तवमा अब उहाँको चाहिँ पब्लिक एउटा लाइफको पनि अन्त्य भइसक्यो। उहाँले चाहिँ के छ अदालतले जसरी उहाँले भन्यो, उहाँ जसरी क्षुद्रतापूर्वक प्रकट हुनुभयो, एउटा शपथ ग्रहणमा जाने एउटा सामान्य शिष्टाचार पनि प्रकट गर्नु भएन। अब मलाई लाग्दैन कि अब यस्तो व्यक्ति फेरि फर्केर चाहिँ के छ भने राजनीतिमा फेरि स्थापित होला
जस्तो मलाई लाग्दैन। जस्तो मलाई लाग्छ नेपाली जनताको विवेकमाथि मलाई विश्वास छ, उनीहरूको बुद्धिमत्तामाथि विश्वास छ। त्यस कारण यस्तो व्यक्तिलाई चाहिँ एक्सेप्ट गर्छ फेरि जस्तो मलाई लाग्दैन। र विद्या भण्डारीजीले पनि जसरी यो संविधानलाई मिच्दै आउनुभयो, बदनीयत तरिकाले काम गर्नुभयो, हेर्नुहोस् अदालतले कति स्ट्रङली वर्डेड भनेको छ, भएको संसदलाई भङ्ग गर्ने अनि चाहिँ के छ भने अध्यादेशबाट शासन चलाउने, भएको संसदलाई भङ्ग गर्ने अनि अध्यादेशबाट बजेट ल्याउने। अध्यादेशबाट बजेट ल्याउन मिल्छ? संसारको कुनै पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यस्तो हुन्छ? नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। जनताको प्रतिनिधि बाहेक कसैले पनि ट्याक्स लगाउन पाउँदैन। त्यो ट्याक्स उठाउने र त्यो ट्याक्सिङ एन्ड स्पेन्डिङ पावर भन्छ, राज्य कोषबाट पैसा खर्च गर्नलाई पनि पार्लियामेन्टको चाहिँ एप्रुभल चाहिन्छ र पार्लियामेन्टको चाहिँ एप्रुभल बिना चाहिँ ट्याक्स पनि लगाउन पाइँदैन। अनि अध्यादेशबाट ल्याउने, भएको पार्लियामेन्ट डिजल्भ गर्ने, संविधानमै चाहिँ संविधानको धारा 119 मा क्लियरली बोलेको छ सङ्घीय संसदमा चाहिँ बजेट पेश गर्नुपर्ने छ भनेर बोलेको छ। जेठ 15 गते मिति नै तोकिदिएको छ र सङ्घीय संसदमा पेश गर्नुपर्ने छ भनेपछि चाहिँ के छ भने सङ्घीय संसद बाहेक अरू कहीँ बजेटै पेश गर्न सकिँदैन नि। त्यो त संविधानको कमान्ड हो नि। तर उहाँले अध्यादेशबाट ल्याउनु भयो। योभन्दा ठुलो संविधानमाथि गरिएको डकैती अर्को के हुनसक्छ? अदालतले क्लियरली भन्यो यत्रो जालसाजीपूर्ण तरिकाले यो सारा कुरा औल्याएको छ कोर्टले भनेपछि यस्तो भनिसकेको व्यक्ति, यत्रो डिस्क्रेडिटेड व्यक्ति फेरि चाहिँ के छ भने होइन म नै महान नेता हुँ, मलाई नै जनादेश प्राप्त छ भन्नु जस्तो हास्यास्पद र त्यस्तो कुराको चाहिँ रोदन गर्नु, क्रन्दन गर्नुको मैले कुनै अर्थ देखेको छैन। नाउ ओली इज गन, ओली एरा इज गन। अलिकति तपाईँले कुरा गर्दै जाँदाखेरि मलाई आम नागरिकको तर्फबाट एउटा प्रश्न गर्न मन लाग्यो, सायद उहाँहरूको मनमा पनि यो जिज्ञासा छ होला। तपाईँले केही समय अगाडि मलाई अन्तर्वार्ता दिँदै गर्दाखेरि एउटा कुरा भन्नुभएको थियो, 146 जना सांसदले गएर अदालतमा आफू नै उपस्थित भएर हस्ताक्षर गरेर आउनु भएको छ। अब ब्याक हुन मिल्दैन, उहाँहरूले दिनै पर्छ। यदि दिनु भएन भने पनि उहाँहरूले अदालतमाथि अवहेलना गर्नुहुन्छ, अदालतमाथि भनौँ न अदालतको समय बर्बाद गर्नुभयो, अदालतलाई गुमराह गर्नुभयो भन्नुभयो। तपाईँले धेरै यो कम्युनिस्टहरूलाई चाहिँ किर्ते या बारम्बार मुद्दाहरू हाल्नुभयो, जित्नु पनि भयो धेरै मुद्दाहरू। फेरि पनि उहाँहरूले त्यस्तो केही कदम गरे भने दिनेश त्रिपाठी लगायतका टिमहरूको त्यो मुद्दा दर्ता गराउने तयारी रहन्छ रहँदैन? मेरो चाहिँ बटम लाइन के हो भने संविधानको सर्वोच्चताको फर द डिफेन्स अफ डेमोक्रेसी, फर द डिफेन्स अफ द कन्स्टिट्युसन, फर द डिफेन्स अफ फन्डामेन्टल राइट्स अफ द सिटिजन, त्यसको प्रोटेक्सनको लागि, त्यसको प्रमोसनको लागि त्यो नै मेरो लाइफको एउटा मिसन हो जस्तो मलाई लाग्छ। हरेक मान्छेको चाहिँ के छ लाइफको एउटा चाहिँ उद्देश्य हुनुपर्छ। उद्देश्यविहीन लाइफको चाहिँ मलाई त्यो अर्थहीन जस्तो लाग्छ। त्यो चाहिँ के छ भने दाल भात खानालाई मात्रै बाँचिरहे जस्तो लाग्छ। सास फेर्नु मात्रै जीवन होइन, जीवनको कुनै मिसन हुनु पर्यो, डिग्निटी हुनु पर्यो, सोसाइटीमा चाहिँ केही इम्प्याक्ट पार्न सक्नु पर्यो भन्ने हो जस्तो मलाई लाग्छ। लाइफलाई एउटा सार्थकता दिनको लागि पनि चाहिँ के छ भने जीवनलाई एउटा उद्देश्यमा मैले समर्पित गरेको छु र यो चाहिँ मेरो बटम लाइन हो। संविधानको सर्वोच्चता, विधिको शासन, आधारभूत नागरिक अधिकार, स्वतन्त्रता, त्यो चाहिँ मेरो लागि नन नेगोसिएबल हो। त्यसमा म कसैसँग सम्झौता गर्दिनँ, जोसुकै होस्। र त्यो चाहिँ त्यसको लागि चाहिँ के छ भने म निरन्तर फाइट गर्नेछु, निरन्तर त्यसको लागि आवाज उठाउने छु। त्यस्तो भए तपाईँ तयारी भनौँ न, तपाईँ लगायतका टिम तयारीमै हुनुहुन्छ? यदि त्यस्तो केही भयो भने अफकोर्स फेरि पनि तपाईँहरू त्यो 23 जना सांसदमाथि चाहिँ अब 23 जना अहिले नभनौँ, अहिले नै फेरि त्यस्तो कुरा नगरौँ, किनभने मलाई के छ भने एउटा विश्वास के छ भने किनभने माधव नेपालजीले भनिसक्नु भएको छ हामी पार्टी होइन, मलाई के लाग्छ भने मलाई अझै चाहिँ के छ भने समय धेरै छ। मलाई के लाग्छ भने अब अहिले कतिपय कुरा के छ भने मिडियामा मिस रिपोर्टिङ पनि हुन सक्ला। अब अहिले त्यसलाई म भेरिफाई पनि गरौँला। तर मलाई के लाग्छ भने यस्तो चाहिँ एउटा मेच्योर्ड पोलिटिसियन्सहरूबाट यस्तो कुरा होला जस्तो मलाई लाग्दैन। त्यो कुरा मैले अघि तपाईँले पोइन्टेड गर्नु, मैले त्यो कार्यक्रममा पनि भनेको थिएँ धेरै अगाडि। कोर्टले आखिर भर्डिक्ट त्यही लाइनमा गयो, त्यसैले टेकेर अदालतले फैसला गर्यो। अब अहिले आएर होइन हामी त त्यतिकै अदालतले झुक्याउन र हामीले सिग्नेचर गरेको रहेछ भन्ने भयो भने त उहाँहरूको के हालत होला, उहाँको पब्लिक इमेज के होला, उहाँको राजनीतिक पुँजी के होला। र ओलीजी जसले उहाँले यत्रो गाली गलोज गर्दै हुनुहुन्छ अहिले पनि, फेरि त्यही ओलीजीसँग गएर कहाँ शरण पर्छ जाने होइन। त्यस कारण त्यसको चाहिँ मैले सम्भावना देखेको छैन। तर अब के छ भने उहाँले त्यो गर्नुभयो भने दे विल पे द प्राइस। अब त्यसमा केही गर्न सकिँदैन होइन। विल गेट व्हाट यु डिजर्भ होइन। तपाईँले
तपाईँको केही छैन राम्रो गर्नु भने पिपल विल सपोर्ट यु, आई विल अल्सो सपोर्ट यु। म उहाँले स्याल्युट गर्नेछु। उहाँले चाहिँ होइन हामी चाहिँ दिँदैनौँ भन्नुभयो भने त तपाईँ त आफ्नो प्रतिबद्धतालाई ब्रिच गर्नुभयो, कमिटमेन्टलाई ब्रिच गर्नुभयो। यो त ब्रिच अफ पब्लिक ट्रस्ट हो नि। पब्लिक ट्रस्ट गर्नु अदालतै झुक्क्याउनु भयो। भोलि अब त मुद्दा लिएर राजनीतिकहरू आयो भने अदालतले खै यसलाई पत्याउने कि नपत्याउने भन्ने होला। फेरि यहाँहरू चाहिँ अदालतमा एउटा निवेदन लिएर आउँछ, फेरि अर्कै काम गर्नु हुँदो रहेछ भनेपछि त अदालतले त के हो भन्ने हुँदैन। त्यसमा त्यसको लागि पनि त्यो उहाँले त्यो नगर्नु होला। मलाई लाग्छ सेन्स विल प्रिभेल। भगवान् पशुपतिनाथले हामी सबैलाई सद्बुद्धि प्रदान गर्नुहुनेछ भन्ने चाहिँ आशा गरौँ, विश्वास गरौँ। त्यो होला भन्ने चाहिँ मलाई विश्वास छ। त्यसो चाहिँ उहाँले गर्नु होला जस्तो चाहिँ मलाई लाग्दैन। समय दिनुभयो, धेरै धेरै धन्यवाद दिनु। धन्यवाद, थ्याङ्क यू सो मच। मलाई निम्त्याउनु भयो, आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।